हाई एभ्रिवान नमस्ते। आजको भिडियोमा गोरखापत्र दैनिकले प्रकाशन गरेको लोकसेवा आयोगसँग सम्बन्धित विषयवस्तुहरूमा हामी डिस्कस गर्नेछौँ। यसमा चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको भनेको छ। यो चाहिँ सर्वप्रथम 1901 देखि चाहिँ विभिन्न 5 वटा विधामा चाहिँ प्रदान गरिन्थ्यो। 1968 बाट अर्थशास्त्र थपेर विभिन्न 6 वटा विधामा चाहिँ के हुन्छ, नोबेल पुरस्कार चाहिँ प्रदान गरिन्छ है। यसमा चाहिँ के लेखेको छ हेरौँ है। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 दिन थालिएको भनेको छ। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ है। नर्वेको राजधानी के हुन्छ, ओस्लोमा दिँदो रहेछ नोबेल पुरस्कार भने अन्य विधाका पुरस्कारहरू के भन्छ, स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ भनेर भनेको छ। त्यसपछि नोबेल पुरस्कार संयुक्त रूपमा चाहिँ 3 जनासम्मलाई के गर्न सकिन्छ, दिन सकिन्छ भनेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, विश्व ब्याङ्कले नेपाल सडक कालोपत्र गर्न भित्राएको प्रविधिलाई के भनिन्छ भनेको छ, अटोसिल प्रविधि। विश्व ब्याङ्कले चाहिँ नेपालको सडक कालोपत्र गर्न भित्राएको प्रविधि भनेको अटोसिल प्रविधि हो है। प्रश्न नम्बर 3 मा रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री कौन भनेको छ। सर्वसाधारणलाई रेडियो राख्न अनुमति दिने प्रधानमन्त्री भनेको मोहन शमशेर हुन्। सैपाल हिमाल र उराङ भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्दछन् भनेको छ। सैपाल हिमाल र उराङ भन्ज्याङ चाहिँ बझाङ जिल्लामा पर्दछन् है। प्रश्न 5 मा रहेको छ, पृथ्वी जस्तो आकार र तापक्रम रहेको दाबी गरिएको रोस 128b नामक ग्रह पत्ता लगाउने खगोलविद कौन भनेको छ। यो चाहिँ सन् 2017 मा चाहिँ पत्ता लागेको थियो। क्यालिफोर्नियाका फ्राङ्क एल्मोर रोस हैन, क्यालिफोर्नियाका फ्राङ्क एल्मोर रोसले चाहिँ सन् 2017 मा पत्ता लागेका सो ग्रह हाम्रो सौरमण्डल प्रणालीमा 11 वटा प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकहरूले के हुन्छ, बताएका छन् भन्ने हुन्छ। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकहरूको अनुमान रहेको छ। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झन्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकहरूको ठम्माइ छ है। सो ग्रहको रेड वाइक नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदहरूले बताएका छन् भनेको छ। पृथ्वी जस्तै आकार भएको अनि तपाईँको चाहिँ तापक्रम रहेको दाबी गरिएको रोस 128b ग्रह चाहिँ सन् 2017 मा क्यालिफोर्नियाका फ्राङ्क एल्मोरले चाहिँ पत्ता लगाएका रहेछन्। यो कुरा बुझ्यौँ। प्रश्न नम्बर 6 मा रहेको छ, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको थियो भनेको छ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना 1904 मे 21 मा भएको थियो है। यसको प्रधान कार्यालय भनेको स्विजरल्यान्डको ज्युरिचमा रहेको छ। फिफा के भन्छ, पहिलो फिफा विश्वकप 1903 मा उरुग्वेमा सम्पन्न भएको थियो है। पहिलो फिफा कप भनेको 1930 उरुग्वेमा सम्पन्न भएको थियो। यसको आदर्श वाक्य भनेको फर द गेम फर द ओल्ड चाहिँ रहेको छ भनेको छ होइन। यसमा चाहिँ सम्पन्न भएको थियो, जसमा अर्जेन्टिनाले चाहिँ विजेता गरेको थियो, उपविजेता फ्रान्स रहेको थियो है। कहिलेकाहीँ टप सेमिफाइनल पुग्ने देशहरूको बारेमा सोधिया हुन्छ। अर्जेन्टिनाले जित्यो, फ्रान्सले हार्यो, अनि क्रोएसिया र मोरक्को 4 वटा देश तपाईँको सेमिफाइनलमा पुगेका थिए है। यो भएको यो सम्बन्धी सम्पूर्ण विवरणहरू हेर्ने यो कुराहरू चाहिँ यसमा बुझ्न सकिन्छ। त्यसपछि चाहिँ प्रश्न नम्बर 7 मा रहेको छ, प्रसिद्ध वैज्ञानिक स्टिफन हकिङको जन्म कहिले र कहाँ भएको थियो भनेको छ। स्टिफन हकिङको जन्म चाहिँ 1942 जनवरी 8 मा है बेलायतमा भएको थियो। ब्ल्याक होलको विस्फोटकबाट ब्रह्माण्डको उत्पत्ति भएको भन्ने अवधारणा उनले चाहिँ प्रस्तुत गरेका थिए। जुन ब्ल्याक होल छ त्यसको विस्फोटकबाट ब्रह्माण्डको उत्पत्ति भएको चाहिँ उनले प्रस्तुत गरेका थिए, जसलाई ह्याकिङ रेडिएसन्स पनि भनिन्छ है। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक भनेको अ ब्रिफ हिस्ट्री अफ टाइम्स 1968 मा चाहिँ प्रकाशित गरिएको थियो। 1 करोडभन्दा बढी प्रति चाहिँ बिक्री भएको थियो है। विश्वको सबैभन्दा धेरै बिक्री हुने पुस्तक भनेको बाइबल हो है। यो सन्दर्भ जोडी उनी मोटर न्युरोन्स नामक स्नायुग्रन्थि रोगबाट पीडित 21 वर्षको उमेरदेखि भएको थियो है। उनले चाहिँ तपाईँको चाहिँ मोटर न्युरोन भन्ने चाहिँ स्नायु सम्बन्धीको रोग 21 वर्षदेखि भएको थियो। उनको निधन भने सन् 2018 मार्च 14 मा उनको के भएको थियो, निधन भएको थियो भन्ने कुरा। अब जन्म चाहिँ 1942 जनवरी 8 मा, मृत्यु चाहिँ 2018 मार्च 14 मा भएको थियो। अब उनका कृतिहरू रहेका छन् कि है, द ब्रिफ हिस्टोरी अफ टाइम्स 1968 मा भन्यौँ उनले के ब्राह्मण सम्बन्धी एकदमै चर्चित पुस्तक चाहिँ यो है। ब्ल्याक होल एन्ड बेबी युनिभर्स 1993,
है। द युनिभर्स इन्स अ के भन्छ अटनसेल्स 2001 मा, अन द सोल्जर अफ जाइन्ट के भन्छ जाइन्ट्स 2002 मा हैन, गड क्रिएटर्स एन्ड इन्टिकर्स 2005 मा, द ग्रान्ड्स डिजाइन 2010 मा, द ग्रिन स्टान्स मोड्स 2011 मा, माई ब्रिफ हिस्टोरी के भन्छ माई ब्रिफ हिस्टोरी 2013 मा चाहिँ के हुन्, यिनका चाहिँ प्रमुख अथवा चाहिँ चर्चित कृतिहरू भनेका यी हुन् है, स्टेफेन हकिङका। प्रश्न नम्बर 8 मा रहेको छ मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादन रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गरेको प्रोग्रामलाई के भनिन्छ भनेको छ। मोबाइल एप्स भएको कम्प्युटर सफ्टवेयर लगाएका डिजिटल उत्पादनमा रहेका बिग अर्थात् के भन्छ सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गरेको प्रोग्रामलाई बग बाउटी प्रोग्राम भनेर भनिन्छ। के अरे यो चाहिँ तपाईँको चाहिँ प्रोग्राम है, बग बाउटी प्रोग्राम। कमजोरी पत्ता लगाउन यी कम्पनीहरूले बग बाउटी प्रतियोगिता राख्ने गर्दछन्। यसका लागि नियन्त्रण दिने गर्दछन्, के भन्छ नियन्त्रण दिने गर्दछन्। यस कार्यमा साइबर सुरक्षाको दिग्गज हैन इथिकल्स ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जो सुकैले सहभागी जनाउन सक्नेछन्। यसरी डिजिटल उत्पादन रहेको छिद्र र कमजोरी भेटिएमा यस कम्पनीलाई खबर गरिन्छ र यस्तो कमजोरी भेटाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्नेछ, जसलाई बग बाउटी रिपोर्ट्स भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्ट लगायतका टेक कम्पनीले नियमित रूपमा चाहिँ यस्तो प्रोग्राम सञ्चालन गर्दछन् भन्ने कुरा भएन। प्रश्न नम्बर 9 मा रहेको छ हालै पूर्वी नेपालको विभिन्न जिल्ला समिति रेखाङ्कन गरिएको पदमार्ग है, पूर्व नेपालका चाहिँ विभिन्न जिल्लाहरू समेटेर चाहिँ एउटा पदमार्ग तपाईँको चाहिँ पदमार्ग कुन हो भनेको छ मुन्धुम पदमार्ग है। नेपाल पर्यटन बोर्डले सहयोग तथा मयुङटेङको साल्पा सिलिचुङ्स पर्यटन प्रवर्धन केन्द्रको सक्रियतामा विज्ञसहितको टोलीद्वारा खोटाङ, भोजपुर, शङ्खसभा, सोलखुम्बु क्षेत्रका पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पदमार्गको अवधारणा अघि सरिएको थियो भन्ने कुरा भएन। सेम क्वेसन आएछ प्रश्न। अब प्रश्न नम्बर 10 मा रहेको छ द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए भनेको छ। द्रव्य शाहले चाहिँ 1916 भदौ 25 गते चाहिँ 1916 भद्र 25 गते के गरेका थिए भने शाहलाई गोर्खा राज्यका संस्थापक राजा भनेर पनि उनलाई के भनिन्छ चिनिन्छ है। गोर्खा राज्यका के संस्थापक भनेर चाहिँ उनलाई चिनिन्छ। त्यसपछि स्काई ल्याब भन्नाले के बुझिन्छ भनेको छ। स्काई ल्याब भन्नाले पृथ्वीको बारेमा विविध प्रकारको अनुसन्धान गर्ने के भन्छ अन्तरिक्षमा स्थापित प्रयोगशाला भन्छ। स्काई ल्याब भनेको पृथ्वीको बारेमा विविध प्रकारका अनुसन्धान गर्ने अन्तरिक्षमा स्थापित प्रयोगशाला हो है। यो बुझ्ने। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि भनेको कलेज हो है। प्रश्न नम्बर 9 मा रहेको छ हालै यो चाहिँ फेरि डबल परेछ है, सरी। प्रश्न नम्बर 13 मा रहेको छ पशुपतिमा सन्ध्याकालीन आरतीको थालनी विक्रम सम्वत 2064 बाट भएको थियो है। यो क्वेसन हेर्ने। प्रश्न नम्बर 14 मा रहेको छ एफटिटिएच को प्रारूप के हो भनेको छ फाइबर टु द होम है। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएच को शुभारम्भ विक्रम 2076 भदौ 23 गतेदेखि रूपन्देहीको गौडहा स्थित सूर्यपुरा बजारमा गरिएको थियो। एफटिटिएच प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म के भन्छ अप्टिकल फाइबर पुर्याई ट्रिपल स्प्रे अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्ने सकिने जनाएको छ भन्ने कुरा भएको। प्रश्न नम्बर 15 मा रहेको छ फेसियल भेरिफिकेसन अथवा चाहिँ मुहार प्रमाणीकरण प्रयोगमा ल्याइने विश्वको पहिलो राष्ट्र कुन हो भनेको छ होइन। फेसियल्स भेरिफिकेसन्स मुहार प्रमाणीकरण प्रयोगमा ल्याएको विश्वको पहिलो राष्ट्र कुन भनेको सिङ्गापुर रहेको छ। सिङ्गापुरले आफ्नो नेसनल्स आइडेन्टिटी स्किम्स अन्तर्गत फेसियल्स भेरिफिकेसन्स पद्धति अपनाउने गरेको छ। यसैसँगै सिङ्गापुर फेसियल भेरिफिकेसन्स मार्फत नागरिकको पहिचान गर्न विश्वको पहिलो मुलुक बनेको छ है। के भन्छ
नागरिकको पहिचान गर्ने विश्वको पहिलो मुलुक बनेको छ भन्छ। किसको आधारमा? फेसियल भेरिफिकेसनको आधारमा सिङ्गापुर है। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकहरूले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। प्रश्न नम्बर 16 मा रहेको छ सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनको नाम भनेको व्हाइट हेलमेट्स चाहिँ रहेको छ होइन। सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूले रक्षार्थ सञ्चालित के भन्छ स्वयंसेवी सङ्गठनलाई चाहिँ तपाईँको के भन्छ व्हाइट हेलमेट भनेर भनिन्छ, यो नामले चिनिन्छ है। प्रश्न नम्बर 17 मा रहेको छ राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेरको हदको प्रावधान कति रहेको छ भनेको छ होइन, 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। उनीहरू चाहिँ 45 वर्षको पुगा हुनुपर्ने हुन्छ। उनीहरूको पदावधि जो छ त्यो चाहिँ तपाईँको चाहिँ 5 वर्ष चाहिँ 5 वर्ष हुन्छ है। अब सेम क्वेसन फेरि भयो। प्रश्न नम्बर 18 मा रहेको छ नेपाल र मौरिसस बीच के भन्छ तपाईँको चाहिँ श्रम सम्झौता कहिले भएको थियो भन्छ। सन् 1919 जुन 11 मा चाहिँ मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र हो है। अफ्रिकी राष्ट्र पहिलो कुन हो भने तपाईँको चाहिँ मौरिसस हो है। प्रश्न नम्बर 19 मा रहेको छ असङ्लग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले भएको थियो भन्छ। असङ्लग्न आन्दोलनको प्रथम शिखर सम्मेलन भनेको 1961 सेप्टेम्बर 1 देखि 6 सम्म बेलग्रेड युगोस्लोभियामा भएको थियो। प्रश्न नम्बर 20 मा रहेको छ फाइनेन्सियल एक्सन्स टास्क फोर्स के भन्छ FATF को प्रारूप के भन्छ पूर्ण सदस्यता प्राप्त गर्ने अरब मुलुक कुन हो भनेको छ साउदी अरब है। कि फाइनेन्सियल एक्सन्स टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने देश भनेको साउदी अरब है। प्रश्न नम्बर 21 मा रहेको छ विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौं कला के हुन्छ नगरीको रूपमा घोषणा गरेको छ भनेको छ 35औं। विश्व कला परिषदले जुन कला परिषद छ विश्वको कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौं कला नगरीको रूपमा घोषणा गरेको छ भन्छ। यो चाहिँ 35औं है। प्रश्न नम्बर 22 मा रहेको छ इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको के भन्छ मुद्रालाई रिङ्गिट भनिन्छ है। इन्डोनेसियाको मुद्रालाई के भन्छ मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई रिङ्गिट भनिन्छ होइन। माडसाफ उपनामले चिनिने नेपाली साहित्य कुन भनेको छ है। माडसाफ उपनामले चिनिने नेपाली साहित्य भनेको मदन मणि दक्षित हुन् है। मध्यकालमा सुदूरपश्चिममा के भन्छ मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थियो भने मध्य क्षेत्रमा चाहिँ 24 राज्य चाहिँ थियो है। प्रश्न नम्बर 25 मा रहेको छ नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनिन्छ है। नेपालको जुन साइबर अपराधलाई नियन्त्रण गर्नको लागि नेपाल र चीनद्वारा सञ्चालित अपरेसन भनेको चार्ली फोक्स्टर के भन्छ फोक्स्टर है, चार्ली फोक्स्टर। प्रश्न नम्बर 26 मा रहेको छ नेपालमा पेट्रोल र डिजल स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको थियो भन्छ। नेपालमा चाहिँ डिजल र पेट्रोलको सञ्चालित मूल्य चाहिँ 2071 असोज 13 गतिबाट गरिएको थियो। प्रश्न नम्बर 27 मा रहेको छ विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार कुन भनेको छ रामजी नेपाल चाहिँ बागलुङका रहेका चाहिँ विश्वका 50 देशका राष्ट्रिय गानाहरू गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने तपाईँको चाहिँ नेपाली हुन् है। कुनै भौतिक परिमाण मापन गर्नका लागि स्टर्न्स परिमाणलाई के भनिन्छ। कुनै भौतिक परिमाण मापनका लागि बनाएको स्टर्न प्लानलाई तपाईँको एकाइ भनिन्छ। भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ र तत्जन्य एकाइ गरी 2 भागमा चाहिँ विभाजन गरेको थियो। सन् 29 मा रहेको छ नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रकाशन ल्याएको थियो भन्छ। विक्रम 2002 असोज 1 बाट चाहिँ ल्याएको थियो। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्याय जारी गरी सन् विक्रम 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएको थियो। पहिलो पटक यस समय 10 र 5 रुपियाँको दरले कागजी नोट जारी गरिएको थियो। सदरमुलकी खाना जारी गरिएको यी नोटहरू दरखास्त गर्न के भन्छ खजान्ची जनकराज थिए। यी प्रश्न 30 मा रहेको छ ब्लुटुथ भन्नाले के भनिन्छ। छोटो दोरितको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि भनेको ब्लुटुथ भन्ने भनिन्छ। प्रश्न नम्बर 1 मा रहेको छ एसियाको अपरेसन्स डायलग्स होइन ACD को स्थापना कहिले भएको थियो भन्छ। विक्रम 2002 जुन 18 मा भएको थियो। नेपाल सन् 2016 मार्च 10 मा
एसिडीको सदस्यता बनेको हो। हाल एसिडीको नेपालसहित 34वटा देशहरू चाहिँ सदस्य रहेका छन् भन्छ। प्रश्न नम्बर 36मा रहेको छ अन्तर्राष्ट्रिय गिद्ध के भन्छ सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको भन्छ। विवेक सर सन् 2009मा चाहिँ गिद्ध सचेतना दिवस मनाउन थालिएको। विश्वमा लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको थियो। सिगो खाएर वातावरण सफा गर्ने भएकाले गिद्धलाई प्रकृतिको कुरिचार पनि भनिन्छ। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि भन्छ डाइक्लोफेनेक रहेको छ। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहार उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा के भन्छ जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याएको छ भन्ने कुरा। आजको गोरखापत्र दैनिकमा यति नै समसामयिक विषयहरू अथवा चाहिँ सबैको चाहिँ हिस्टोरिकल सबै पाटोहरू